केटाहरूलाई स्वामी शेरको भाइ उयो लागेको छ होइन, केटाहरू पनि भिडियो बनाएर युट्युबमा हाल्छु भन्छ। होइन अब हामी चाहिँ आज माई मेला जाँदैछौँ, आज 2 गते हो अनि 1 गते त जान पाइएन, त्यस्तै कार्यक्रमहरू भएर भएर गाडीले वेट गर्छ हामीलाई। मेला आइपुगिसकेको छौँ होइन, मेलामा केटाहरू बस्दै अगाडि पछाडि पनि केही देखिँदैन, केही देखिँदैन भने केटाले बोल हान्दै छ होइन, बिरा खाँदै बोलमा लाग्छ ऊ हान्छ, म हान्थेँ होला माया ट्रेडिङ स्पोर्ट जस्तै भइरहेको छ, पुरा जङ्गल भरिमा मुत्न आएको सबैजना अब केटीहरूले हेरेको हेरेको अहिले त मैले मुटेको यहाँ उभि उभि मुटिदिएको थिएँ मुटिदिउँ भएन हो केटा एक लट यहाँ अब खोला माई भाइ माइसकेको छु होइन। पुरै डल्लै खाली छ आज त माई यार, हिजो चाहिँ पुरा भिड थियो अरे होइन, हिजो आउनु पाइएन, आज त्यही पनि अलिअलि रमाइलो भइरहेछ, टोली हेर्ने छ कसैले पङ्गल ल्याउने नङ्गाउ क्या। मेची अञ्चलको सबैभन्दा ठुलो पुल, लामो पुल, सबै जे भन्दा पनि भयो होइन, हामी चाहिँ भर्खर त्यो पुल कट्यौँ अहिले भर्खरै, खोलाको नाम चाहिँ माई खोला होइन, सरीमै भाषामा तल बोल्न रन्डा रन्डीहरू सबैलाई गर भाषामा तर होटेलको छ नि त, होटेलको उयो छ होइन, त्यही भएर भएन तोङमा खाँदैछ केटाहरूले, होइन हो टिटर उयो सबै, तर यो मेरो अब सबै कालेहरू मात्रै ज्यादा रहेछ, हाम्रो गोरे भन्दा कालेहरू ज्यादा, जनसङ्ख्या ज्यादा रहेछ, काले गोरे भयो भने बाले भन्यो चटपटी हो चटपटे खानु आएको चटपटे छैन, चटपटे छैन होइन, अब टिका पनि लाइदिनु भयो हजुरबाले विचार ओ यो 10 रुपियाँ बिस रुपियाँ, अब फेरि हामी त्यही खोलामा आइपुग्यौँ होइन, अब त्यहाँ थिएर मस्त भइसक्यो होइन कार्यक्रम निस्केर, अब फेरि यो चाहिँ खोलामा आइपुगेको होइन, अब यो दिने हो हिँड्ने हो अनि यही हो सिधा सिधा हिँड्ने सिधा, अब हिँड्दै हिँड्दा खुट्टा कल हिँड्दै भाइ खोलामा होइन, हामी सरमा होइन, त्यो केटाहरूले के गर्छ केटा अरे झन्नै सक्यो त जिन्दगी त, यत्रो मान्छेले खिचेको मेरो हाल के हुन्थ्यो, आन्टीहरू होला केटाहरूलाई स्वामी शेरको भाइ उयो लागेको छ होइन, केटाहरू पनि भिडियो बनाएर युट्युबमा हाल्छु भन्छ यार, ल के गर्नु थियो
के गर्यो भाई ओइ भाइ तिमी के पाल्न बनाउन थाल्यो ओइ भयो होइन केटा सबै भयो होइन अब चाहिँ हल्ला घरतिर लाग्थे अब होइन नाच्यो गाइयो होइन हल्ला गरियो माई मेलामा मेलाइ सक्यो होइन अब घरतिर लाग्दैछौँ अनि केटाहरू चाहिँ उफाएन अब त्यस्तो खान्छन् म चाहिँ म त खाँदिनँ क्या त्यस्तो खाने हो त्यसले पनि हान्दैछ त्यसले पनि हान्दैछ त्यस्तो हानिँदैन नि यहाँ दाजु सुन्नु आजलाई यति नै भनेर भन्दिन अहिले सुरुङ्गासम्म पुगे पनि देखाउनु पर्यो नि त होइन घर पुगेको देखाउनु पर्यो ल फाइनली झापा बजार आयो होइन अब हामी चाहिँ घर जाँदैछौँ सबैजना होइन अब आजको लागि चाहिँ होइन अब अनि आजलाई चाहिँ यति नै हो है ल